कालो नकालो हुन्थ्यो अनि मैले यस्तो नाक तुरेर होइन घट्टै के 3 दिनपछि चाहिँ फेरि जन्डिस खुट्टासम्म पुग्यो कि उसलाई चाहिँ। सो हेऱ्यो जन्डिस त कमै भएको छैन है। आँखा हेर्छु पहेँलो देख्छु, फेरि बेलामा पुरै यस्तरी आँखा फर्काउने पिसाब नगरेर कति धेरै डराउनु परेको थियो कि। हेलो साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ म हजुरहरूमा चाहिँ के भिडियो लिएर आएको छु भने म चाहिँ अहिले 1 मन्थ पोस्टपार्टम जर्नीमा छु र मेरो चाहिँ बाबु पनि 1 मन्थ भइसकेको छ होइन। मेरो चाहिँ के भएको थियो भने मेरो ठुलो बाबु चाहिँ अहिले 5.5 वर्षको छ होइन। उसलाई पनि जन्मिँदाखेरि जन्डिस देखेको थियो कि, अनि मेरो सानो बाबुलाई पनि जन्डिस देखेको छ होइन। अनि मैले चाहिँ टिकटकमा भिडियोहरू कति हालिरहेको हुन्छु होइन। अनि कतिजना साथीहरूले सोध्नुहुन्छ कि बाबुलाई जन्डिस कस्तो छ, तपाईँहरूले के खाइराख्नु भएको छ, जन्डिस कम भएको भएन, मेरो त कमै हुँदैन साथी, यस्तो उस्तो भनेर कति मेसेज गर्नुहुन्छ होइन। अनि यसको चाहिँ रिप्लाई मैले चाहिँ आज युट्युबमा चाहिँ भिडियो मार्फत चाहिँ बनाउँदैछु, त्यसैले भिडियो अन्तिमसम्म हेरिदिनु होला। मेरो चाहिँ के भयो भने होइन, बाबु जन्मेको 3 दिनपछि चाहिँ जन्डिस देखियो क्या सानो बाबुलाई। अनि हामी चाहिँ डक्टरलाई देखायौँ होइन। डक्टरले चाहिँ भन्नुभयो कि घर जानु, अहिले पेटसम्म मात्रै जन्डिस छ, खुट्टासम्म जन्डिस देख्यो भने चाहिँ बल्ल फेरि आउनु भन्नुभएको थियो। अनि हामी चाहिँ घर आयौँ होइन। अनि 3 दिनपछि चाहिँ फेरि जन्डिस खुट्टासम्म पुग्यो कि उसलाई चाहिँ। अनि हामी अर्जेन्ट हस्पिटल गइहाल्यौँ होइन। अनि त्यसपछि डक्टरले चेक गर्नुभयो, ब्लडहरू निकाल्यो होइन। उसलाई चाहिँ कति 16.5 थियो कि। अनि डक्टरले भन्नुभयो 24 घन्टा ब्लू लाइटमा राख्नुपर्छ भन्नुभयो। त्यसपछि हामी पनि अब हुन्छ राख्ने भन्यौँ। 24 घन्टा ब्लू लाइटमा राखिसकेपछि चाहिँ बाबुलाई कति भयो भन्दाखेरि 11.5 भयो होइन। अनि घर लैजानु भन्नुभयो। अनि हामीले सोध्यौँ मुख बार्नुपर्छ कि पर्दैन, के गर्नुपर्छ भन्दाखेरि डक्टरले भन्नुभयो मुख केही पनि बार्नु पर्दैन, जस्ट बिहानको घाममा राख्नु, अनि त्यसपछि तोरीको तेल चाहिँ नलगाउनु भन्नुभएको थियो कि। अनि हामीले हुन्छ त्यही गर्ने भनेर चाहिँ घर आयौँ होइन। अनि बिहान घामै नलाग्ने हेर्नु है, असारको महिना नि त, पानी परेको पऱ्यो, बिहान घामै नलाग्ने, यस्तो टेन्सन भयो मलाई त, यस्तो टेन्सन होइन। अब बिहान घामै लाग्दैन, अब घाममा नराखेसम्म जन्डिस कमै हुँदैन भन्छ है, कसरी चाहिँ कम गर्ने भनेर एकदम टेन्सन हुने कि मलाई चाहिँ। अनि अब अलिअलि घाम लाग्ने बित्तिकै छिटो लगिहाल्यो होइन। एकछिन त घाम आउँछ फेरि बादलले ढाकिहाल्ने होइन। घाममा राख्नु पाएन, 3-4 दिनसम्म राख्नु पाएन। अनि बाबुलाई यसो हेऱ्यो जन्डिस त कमै भएको छैन है। पेटतिर यसरी थिचेर हेऱ्यो, पहेँलो देख्छु, आँखा हेर्छु पहेँलो देख्छु। फेरि पछाडि के गर्नु रहेछ भने आँखा के सुत्ने बेलामा पुरै यस्तरी आँखा फर्काउने कि, यस्तो डर लाग्ने होइन। त्यो आँखा यस्तरी फर्काउँदाखेरि त पुरै आँखा त पहेँलो नै देख्ने कि। मलाई त एकदम धेरै डर लागेको थियो साथीहरू होइन। अनि लगभग 4-5 दिन भएपछि चाहिँ घाम पनि लाग्न थाल्यो कि, अलिअलि घाम लाग्न थाल्यो। अनि त्यसपछि हामीले घाममा राख्न थाल्यौँ। अनि मैले पनि मुखहरू चाहिँ बारे, टोटल्ली नै बारे। टोटल्ली भन्नाले अब त्यही लोकल कुखुराको मासु सिम्पल बनाएर कि, थोरै नुन र थोरै जिराको धुलो मात्रै थोरै घिउमा बनाएर खाएँ। अनि त्यसपछि मैले ज्वानोको झोलहरू खान्थेँ, दुध खाएँ, पानी प्रशस्त पिउँथेँ। त्योभन्दा बेसी मैले के पनि खाएन साथीहरू होइन। 3 टाइम नै मैले त्यसरी नै खाएँ कि, लगभग 25 दिनसम्म त्यसरी नै मैले खाएँ। अनि बाबुलाई नै अब त जन्डिस अलिक कम भएको हो कि जस्तो लाग्यो कि। त्यसपछि चाहिँ मैले जे पनि खान थालेको हो होइन। अनि मेन कुरा चाहिँ के गर्नुपर्ने रहेछ भने जन्डिस कम हुनुको लागि हामीले चाहिँ हप्तामा सकेसम्म 3 चोटि होइन, नभए पनि 2 चोटि भए पनि नुहाइदिनै पर्ने रहेछ है। अनि त्यसपछि दिनदिनै बिहान र बेलुका चाहिँ अब हल्का मनतातो पानीले, नरम कपडाले चाहिँ उसको बडी पुरै पुछिदिने के। त्यस्तो गर्नाले पनि जन्डिस अलिक चाँडै जाँदो रहेछ होइन। मैले भोगेको कुरा है, फेरि अरूकोमा चाहिँ के हुन्छ मलाई थाहा छैन होइन। मेडिकल हिसाबले के हो राम्रोसँग मलाई थाहा छैन। जस्ट मलाई जे भयो, मैले जे भोगेँ त्यो मात्रै हजुरमा सेयर गर्दैछु होइन। अनि साथीहरू अर्को कुरा इम्पोर्टेन्ट के छ भने चाहिँ हामीले बच्चालाई लुगा चाहिँ बिहान र बेलुका 2 टाइम फेरिदिनै पर्ने, सकेसम्म 3 टाइम नै फेरिँदा एकदमै बेस्ट होइन। अनि उनीहरूले चाहिँ अब पिसाबबाट दिसाबाट चाहिँ जन्डिस जान्छ भन्छ नि त डक्टरले त। अनि पिसाबहरू राम्रोसँग गरिरहेछ, दिसा राम्रोसँग गरिरहेछ भने चाहिँ डराउनु पर्दैन रहेछ। सुरुमा त मेरो बाबुले पिसाब नगरेर कति धेरै डराउनु परेको थियो कि। अनि धन्न बिस्तारै ठिक हुँदैछ साथीहरू। पुरै कम चाहिँ भइसकेको छैन अझै पनि होइन। बडीहरूमा यसरी थिच्यो भने पहेँलो नै देखिन्छ। अनि अब मैले चाहिँ मुख पार्न छोडिसकेँ, आज चाहिँ कति 31 दिन पनि भइसक्यो होइन। मैले चाहिँ अमिलो पिरोहरू जस्तो धेरै चिल्लोहरू चाहिँ खाएको छैन। त्यही हो साथीहरू, नडराउनु तपाईँहरू पनि। कति साथीहरूले त भन्नुहुन्छ होइन मेरो 45 दिन भइसक्यो अहिलेसम्म कम भएको छैन, झन् बढिरहेको छ भन्नुहुन्छ। त्यस्तो भयो भने चाहिँ डक्टरलाई पनि देखाउनुपर्छ साथीहरू। अब मलाई त केही खासै अरू कुरा त थाहा हुँदैन। अनि साथीहरू अर्को कुरा होइन, मैले ठुलो बाबुको पालामा के गरेको भन्नु, जन्डिस ठिक गर्नलाई मेरो सासू आमाले मलाई घर लिएर जानुभयो होइन। अनि घरमा चाहिँ एकजना गुरुङ बा हुनुहुन्थ्यो कि, अनि उहाँले चाहिँ जडीबुटी दिनुहुँदो रहेछ होइन। त्यो जडीबुटी यस्तो तितो मुखमा पनि हाल्न सक्दैन कि साथीहरू। तपाईँहरू भएको त्यो खान पनि सक्दैन थियो होला होइन। अनि मलाई चाहिँ ससुरा बुवाले त्यो औषधि निचारेर दिनुहुन्थ्यो होइन। आधी ग्लास कालो हुन्थ्यो क्या, कालो नकालो हुन्थ्यो। अनि मैले यस्तो नाक तुरेर होइन घट्टै खाने। अनि हातमा एउटा बिस्कुट लिन्थ्यो नि, त्यो बिस्कुट खाने, अनि बल्ल सास फेर्ने क्या। यस्तो तितो औषधि हुन्थ्यो। त्यो
त्यो तितो औषधि मैले 1 महिना 40 दिन खाएँ। त्यो बेलामा चाहिँ मैले पुरै भात र त्यो पानी मिसाएको दुध अनि त्यो खोस्टा भएको मुङको दाल यति मात्रै खाएको साथीहरू। म यस्तो दुब्लाको थिएँ, म यति रुँदै खान्थेँ साथीहरू म, होइन। अब आफ्नो बच्चाको लागि भने जस्तो जे पनि गर्नै पर्यो साथीहरू है। त्यही पनि मैले खान्थेँ है। सासु ससुरालाई कति धेरै दङ्ग्याउँथेँ मैले, भात गिलो भयो भने दङ्ग्याउने, भात साह्रो भयो भने दङ्ग्याउने है। बिचरा मेरो सासु ससुरा यति धेरै गर्नुभएको त्यो टाइममा है। यस्तै छ बाबुलाई पनि, अनि राम्रोसँग ठिक भयो ठुलो बाबुलाई पनि। तर ठुलो बाबुलाई पनि जन्डिस हुने, मेरो सानो बाबुलाई पनि जन्डिस हुने, यो कारण चाहिँ के हो मलाई थाहा छैन है। पहिलो बच्चालाई जन्डिस भयो भने सेकेन्ड बच्चालाई पनि जन्डिस हुन्छ भन्ने सुनेको थिएँ, नभन्दै त्यस्तै भयो साथीहरू। यही हो, अरू केही छ भने हजुरले कमेन्टमा भन्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ।